स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्यूज। नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्यूजमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, संसारमा भइरहेको तीव्रोत्तर परिवर्तनका हजारौँ हजार कथाहरू सुनेर के गर्नु? जुन देशमा मोटर समेत देख्न नपाई मर्नेहरूको संख्या हजारौँमा छ भने विषय डोल्पाको हो, जो हामीले खिचेर ल्याएका छौँ र आजसम्म पनि डोल्पामा मोटर बाटोको सञ्जाल जोडिएको छैन। अर्को जिल्ला हुम्ला हो र यथार्थ डोल्पाको यस्तो छ कि भौगोलिक रूपले देशको सबैभन्दा ठूलो जिल्ला, जहाँ देशको सबैभन्दा गहिरो ताल से फोक्सुन्डो छ र देश समृद्धिको सबैभन्दा बढी स्रोत वा आधार छ। जडीबुटीदेखि जलस्रोत र विविध उत्पादनसम्म त्यहाँ आजसम्म मोटर नपुगेका कारण त्यताको सम्भावना त्यतै कुहिएर खेर गएको छ, वन फूल जसरी। देशको यो हालतबीच काठमाडौँ र अरू सहरहरूमा विकासका उत्तराधुनिक बहस चलिरहेको छ। यस्तो बेला डोल्पाका मानिसहरूलाई कस्तो लाग्दो हो? देशकै प्रचुर सम्भावनायुक्त भूगोलमा समृद्धिका सारा स्रोतहरू खेर गइरहेको दृश्य कति टिठलाग्दो छ, जो आज हामी पावर न्यूजमा प्रस्तुत गर्दछौँ। टिभी जर्नलिस्टहरू नारायण भण्डारी र विष्णु देवकोटाको स्थलगत रिपोर्टिङको दृश्यले भन्दछ कि धेरै परती र डोल्पा वन फूल जसरी वन युगमै बसेको छ। डोल्पा भौगोलिक रूपमा देशको सबैभन्दा ठूलो जिल्ला, तर आश्चर्य छ कि अझै यो जिल्लासम्म सडक पुगेको छैन, सवारी साधन पुगेको छैन। आजको युगमा पनि सवारी साधन विहीन जिन्दगी कस्तो चलिरहेको होला डोल्पामा, जहाँका नागरिकको पीडा व्यक्त गरि नसक्नुको छ। यात्रा टिप्ने भने गएको, अब रोयल्टी मात्रै, रोयल्टी उठ्न गाह्रो भयो। कति टिप्नु भयो रोयल्टी? रोयल्टी 500 300 त्यो के खै त्यो 300 छुट्टै काटिएछ, 500 छुट्टै काटियो, 800 मात्रै। हामी बसेको 11 गते गएको, हामी 15-4 दिनमा पुग्छ। मैले एउटा बुटा भने एउटा बुटै देखेँ। सरकारले प्रत्येक वर्ष ल्याउने नीति तथा कार्यक्रम र बजेटमा डोल्पा सदरमुकाम दुनैलाई सडक सञ्जालसँग जोड्ने विषय प्रमुखताका साथ उठाउँदै आएको छ। पटक पटक 2 वर्षभित्र डोल्पा सदरमुकाममा सडक पुर्याउने घोषणा गर्दै आएको सरकारले यस वर्ष भने 1 वर्षभित्रै सडक पुर्याउने लक्ष्य राखेको छ र डोल्पावासी सडक पुगेपछि त सुखका दिन आउलान् कि भनेर कुरेर बसिरहेका छन्। सुर्खेत छिन्चु जाजरकोट हुँदै डोल्पाको त्रिवेणीमा मोटर पुर्याउने प्रयास भइरहेको पनि धेरै वर्ष बित्यो, तर चट्टानी पहराका कारण सडकको रुट खोल्ने काम सहज नहुँदा तोकिएको समयमा सदरमुकाम दुनैलाई सडक सञ्जालले जोड्ने काम अझै सकिएको छैन। त्यसैले डोल्पावासीको मनमा यति बेला पनि आशंका छ सरकारी कामप्रति। सहज रूपमा हामीलाई चाहिँ अरू जिल्लासँग र केन्द्रसँग र क्षेत्रसँग जोडिने एक खालको सडकीय नाकाहरू र वायु उडानबाट हुने चाहिँ सहज रूपमा चाहिँ रहन पर्यो, जसका कारणले गर्दा हामी कहाँ पर्यटनहरू आउन लालायत हुन् र झन्झटिलो नमानन्। यानि कि डोल्पाभित्र छिरिसकेपछि पर्यटनहरू चाहिँ त्यति साह्रो उनीहरू डिप्रेस भएर अनह्याप्पी भएर गएको केस चाहिँ भेटिँदैन हाम्रो जिल्लामा, तर आउँदा र जाँदा बिच बाटोमा जो एक खालको झन्झटिलो छ, त्यो झन्झटिलोको कारणले गर्दाखेरि नै हामी कहाँ पर्यटन नआउने हो। त्यो भएको हुनाले हामीलाई चाहिँ वायु र रोड एक्सिसको रूपमा चाहिँ बढी जसो हामी अपेक्षित गर्छौँ। यदि त्यो भयो भने यो क्षेत्रभित्रको हामीले चाहिँ एक खालको रेस्टिकल चेन्ज पनि ल्याउन सक्छौँ। नेपाली सेनाले यहाँ रुट खोल्ने काम गरिरहेको छ, तर धरातलीय विकटताका कारण सडक निर्माणको काम छिटो हुन सकेको छैन। डोल्पाको सडक बनाउने जिम्मा सरकारले नेपाली सेनालाई दिएको छ र निरन्तर काम पनि भइरहेको छ, तर अहिलेसम्म यो काम सकिएको छैन। धेरै छन् समस्याहरू, त त्यसमध्येमा पनि अब तुरुन्तै सल्भ भइहालोस् भन्ने चाहिँ अब यातायात नै हो, होइन? यातायातको सेवा सुविधा राम्रो चुस्त दुरुस्त हुन सकेको खण्डमा डोल्पाली जनतालाई चाहिँ राम्रोसँग अलिकति सेवा सुविधा उपलब्ध हुन्थ्यो कि भन्ने लाग्छ।
डोल्पामा सडक यातायातको सुविधा नहुँदा उपभोग्य वस्तुको भाउ निकै महँगो पर्छ। कि त जहाजबाट कि त खच्चरको माध्यमले खाद्यान्न लगायतका सामग्रीहरू ढुवानी गर्नुपर्ने बाध्यता छ। सडक यातायातकै अभावको कारण डोल्पाली उत्पादनले बजार पाएको छैन। सडक सञ्जालकै अभावमा समग्र जिल्लाको विकास हुन नसकेको भन्दै स्थानीयहरू पीडा पोखिरहेका छन्। डोल्पामा अनेक विकासका सम्भावना भए पनि सडक यातायातको पहुँच नहुँदा अहिलेसम्म डोल्पाको भूगोल नै विकट भएर बसेको छ। जहाज या खच्चरबाट मात्रै ढुवानी हुने भएका कारण समग्र डोल्पाकै विकास सडकसँग गएर जोडिन्छ। त्यसैले स्थानीयहरू डोल्पा छिटो सडक सञ्जालमा जोडियोस् भनेर कामना गरिरहेका छन्। दर्शकवृन्द, जहाँ आजसम्म मोटर बाटो जोडिएको छैन, जहाँ सार्वजनिक यातायातको स्थल कुनै सवारी साधन छैन बाहेक घोडा र खच्चर, तर जुन जिल्ला भौगोलिक रूपले देशको सबैभन्दा ठुलो छ, यो कस्तो विडम्बनाको जीवन सत्य होला आजको युगमा पनि कि डोल्पामा मानिसहरू यो देशकै महँगो बजार भाव सहन बाध्य छन्। स्थल यातायातमा कठिन पीडा भोगिरहेका मानिसहरूका लागि डोल्पामा जुफाल एयरपोर्ट त चलेको छ, तर आश्चर्य नै छ यो देशमा कि त्यही एयरपोर्ट पनि अस्थायी प्रकृतिको छ, कच्ची छ र बारीको ठुलो पाटोमा जहाज उडान अवतरण गरेको जस्तो दृश्य देखिन्छ। आखिर भएकै एयरपोर्टको हालत पनि किन यस्तो पारिएको होला? वर्षौँ वर्ष भयो जुफाल एयरपोर्ट किन कालो पत्रे भएन र किन चरम पीडामा छन् डोल्पाका मानिसहरू? अब यो सन्दर्भ सडक यातायातले अहिलेसम्म नछोएको डोल्पामा आवत जावतका लागि हवाई सेवा छ, तर यो सेवा पनि भर पर्दो र प्रभावकारी छैन। 2032 सालदेखि डोल्पामा जहाज उड्न थालेको हो र डोल्पा प्रवेशको एकमात्र राष्ट्रिय यातायातको सुविधा हो यो। तर विकट धरातलका कारण यहाँ उडान नियमित हुन सकिरहेको छैन। अन्यत्र पाउँदासम्म विमान सेवाले डोल्पाको उडान भर्दैनन्। नेपालगञ्ज वा सुर्खेतबाट हुम्लाको सिमिकोट उडान भरेर समय बाँकी रहे मात्रै डोल्पा जाने गरेको आरोप स्थानीयहरूको छ। तर बिहान 11 बजेपछि उडान हुने सम्भावना हुँदैन। यसले गर्दा पनि डोल्पाली जनता बिरामी वा अप्ठ्यारो पर्दा सहजै हवाई सेवा लिन सक्ने अवस्थामा छैनन्। विशेष गरेर हवाई यातायातको लागि चाहिँ यहाँ नियमित र सुलभ होस् भन्ने हिसाबले आन्दोलन पनि चर्काएको थियो। पश्चिम सरकारले 1 महिनाको लागि चाहिँ अब यो सल्लाह सुझाव गर्ने गरी यसलाई एड्रेस गर्ने गरी अब स्थगित गराउन लगाए। त्यसपछि अब अन्य जिल्ला 3 जिल्लामा त यातायात पुगिसक्यो, उहाँहरूलाई खासै ठुलो समस्या पनि रहेन। त्योमाथि पनि अब विशेष गरेर हुम्ला र डोल्पा हो, अब हामीले यहीँ प्रेसर क्रिएट गरे पनि त्यसको खासै केन्द्रले सुनवाई नहुने र अब माथि केन्द्रमा बसेकाहरूलाई चाहिँ डोल्पालाई चाहिँ अब विशेष गरेर हेर्ने नहेरे जस्तो अवस्था छ। अब हामीले बेला बेलामा चाहिँ हामीले दबाब दिइरहेको हो, तर अब प्राइभेट एयरलाइन्सहरू चाहिँ नेपाल सरकारको नियम कानुन भन्दा पनि उनीहरू अलि माथि नै हो कि जस्तो पनि देखिन्छ। डोल्पाको जुफाल एयरपोर्टको धावन मार्ग कच्ची छ र मसिने चौर एयरपोर्टको अवस्था पनि उस्तै छ, जसको कारण हवाई यात्रामा समेत यात्रुहरूले पूर्ण सुरक्षित भएको महसुस गर्न सकिरहेका छैनन्। उडान सुरक्षाको समस्याले सधैँ पिरोल्ने गर्दछ। सेवा सञ्चालन भएको 4 दशक पुरा हुँदा पनि यसको स्तर उन्नतिमा राज्यले किन ध्यान नदिएको होला भन्ने प्रश्न स्थानीय जनताको छ। यसमा कैयौँ किलोमिटर सडक पिच भइसकेको छ, तर डोल्पामा एउटै धावन मार्ग पनि पिच हुन नसक्नुमा राज्य वा सम्बन्धित निकायको व्यवस्था नै हो भन्ने स्थानीयको बुझाइ छ। विमानस्थल सुरक्षामा रहेका नेपाल प्रहरीका सुरक्षाकर्मीले धावन मार्ग अब पिच हुन लागेकाले उडान सुरक्षित र डोल्पावासी लाभान्वित हुने विश्वास व्यक्त गरेका छन्। यसमा चाहिँ नियमित तरिकाले हवाई सेवाहरू उपलब्ध हुन सकेको छैन। त्यसमा मुख्य कारणहरूमा चाहिँ एउटा यो हाम्रो मौसमको प्रतिकूलताको कारण मुख्य कारण हो भने, अर्को कुरा चाहिँ हाम्रो यहाँको जुफाली एयरपोर्टको रनवे पनि कम लम्बाइको भएको र चाहिँ ठुलो प्लेनहरू आउन नसक्ने लगायतको कारणहरूले र बिचबिचमा अरू विभिन्न समस्याहरू पनि हुन्छ अलि। र अर्को चाहिँ यो नेपाल एयरलाइन्सले नियमित रूपमा उडान गर्न सकेको छैन, उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ यो प्लेनकै अभाव भन्ने हुन्छ। हामीलाई चाहिँ अहिले हप्तामा एकचोटि बिहिबार मात्रै भइरहेको छ एनएससी चाहिँ, र अरू चाहिँ प्राइभेट एयरलाइन्स हो। अलिकता के भने हाम्रो
सरकारी नीति पनि अलि खुला बजार अर्थतन्त्रलाई प्रश्रय दिने भएको हुनाले उहाँहरूले आफ्नो मुनाफा लगाएको कुराहरू पनि हेर्ने पनि हुँदो रहेछ। त्यो हुँदाहुँदै पनि टोटल्ली बन्द गरेको अवस्था चाहिँ छैन र अब तर कहिलेकाहीँ यसमा समस्याहरू चाहिँ आइरहेको छ। अब अर्को कुरा यहाँको हाम्रो एयरपोर्टको अवस्था हेरेर चाहिँ अब ठुल्ठुलो अब भनौँ न प्लेनहरू पनि ल्याउन न अवस्था मिल्दैन। अब नेपाल एयरलाइन्सको फ्लाइट छ, अब उसले चाहिँ हप्तामा एक फ्लाइट सहुलियत फ्लाइट भनिरहेछ, त्यसलाई पनि उसले चाहिँ नियमित गर्न नसकेको। इनकेस आज आइतबार त्यो क्यान्सल भयो भने अर्को आइतबारसम्म कुर्नुपर्ने, यो कहाँको नियम हो होइन? त्यस्तो छैन हेर्नुहोस्, नत्र हामीले सरस्वती हेर्दाखेरि त आइतबार उडेन भने सोमबार उडाए त हुन्थ्यो हुन्थ्यो। अब मान्छेले इनकेस आइतबारको टिकट छ त्यो आइतबार उड्न सकेन भने अर्को आइतबारसम्म कुर्नुपर्ने, त्यो सात दिन नेपाल हुन्छ अथवा कुनै अर्को अन्यत्र स्थानमा बसेर खानु आउनु लाउनु भयो भने सात दिनको हप्ताको मूल्य समयको मूल्य क्यालकुलेसन गर्यो भने त्यो एक प्रकारको जबरजस्ती खाया खान नखाए गिजको अवस्था छ। सिधै भन्दाखेरि हामीलाई चाहिँ अब नेपाल सरकारको अब नेपाल एयरलाइन्सले चाहिँ खासै त्यो केही पनि नगरेको अवस्था छ, सरकारको नीति नियमै यस्तै छ। अब त्यस कारणले अब यो सिङ्गल इन्जिनको सेफ्टी सेक्युरिटीको कुराहरू त आफैमा एउटा इस्यु मात्रै हो, खासै केसको तुक छैन भन्छु म चाहिँ। विश्वकै जोखिमपूर्ण विमानस्थल मध्ये एक मानिने जुफाल एयरपोर्टको धावन मार्ग कालो पत्र नगर्नाले संसारमै गलत सन्देश गइरहेको छ। सिङ्गल इन्जिन भएका विमानहरूले समेत उड्ने तर विमानस्थलको स्तर कमजोर रहिरहँदा जनताको सुरक्षाप्रति सरकार जिम्मेवार नभएको देखिन्छ, जसको कारण सडक सञ्जालमा नजोडिएको टोल्पाका मानिसहरूको जीवन समस्या नै समस्याका बीच गुज्रिरहेको छ। दर्शकवृन्द, हेलाको हद पनि कतिसम्म छ भने नेपालगञ्ज वा सुर्खेतबाट डोल्पाको जुफालका लागि जानुपर्ने जहाजहरू समेत पहिलो प्राथमिकतामा अन्यत्रलाई राख्दछन् र अन्यत्रै जान्छन् अनि समय बाँकी रहे मात्र डोल्पाको जुफाल जाने गरेका छन् भन्ने आरोप स्थानीयको छ। यसकारण पनि डोल्पाली जनता बिरामी वा अप्ठ्यारो पर्दा पनि सहजै हवाई सेवा लिन सक्ने अवस्थामा छैनन्। डोल्पालीकै शब्दमा उनीहरूलाई देशका हरेक क्षेत्र अङ्ग र पात्रले हेला गरिरहेछन्। हामी यसबारेको सन्दर्भ जोड्छौँ तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ। देशकै विकट एक जिल्ला जहाँ आजसम्म मोटर पुगेको छैन, डोल्पाको यथार्थबारे बोलिरहेका छौँ हामी। अब प्रसङ्ग कस्तो होला त्यहाँका जनताको दैनिकी, कति कठिन होला र कसरी चलिरहेको होला? डोल्पामा यातायातको सहज सुविधा नहुँदा डोल्पाको दुःख कम हुनै सकेको छैन। यातायातको अभावको कारण उनीहरू कष्टकर दैनिकी बिताउन बाध्य छन्। यातायातको सुविधा नहुँदा जनशक्ति र राज्य स्रोतले पनि डोल्पामा प्रभावकारी काम गर्न सकिरहेको छैन। जिल्लामा गरिएको सम्पूर्ण लगानी सार्थक बनाउने हो भने यातायातको सुविधा पहिलो आवश्यकता हो डोल्पाका लागि। यातायात नहुँदा विकास निर्माणमा पछाडि परेको डोल्पाका नागरिकले अहिले पनि गरिबी, अभाव र पीडामा छटपटाइरहनु परेको छ। डोल्पाको माथिल्लो भेगका मानिसहरूको दैनिकी त झनै कष्टकर छ। उनीहरूलाई नुन, तेल लगायत अन्य आवश्यक सामग्री किन्नका लागि धेरै शास्ती बिहोर्नु पर्दछ। बिरामी परेर अस्पताल जानु परोस् या अन्य सरकारी कामले जिल्ला सदरमुकाम आउने काम नै होस्, कम्तीमा दुई दिनको समय छुट्याउनु पर्ने बाध्यता छ डोल्पावासीसँग। विकास निर्माण र प्रगतिको प्रमुख आधार भनिएको यातायातकै अवस्था यति विघ्न कष्टकर छ डोल्पामा। महँगो भए पनि हवाई यात्रा गराउन त भने पनि एयरपोर्टको अवस्था र उडान तालिका उस्तै अन्यल हुने गरेको छ। सडक होस् या हवाई यातायात डोल्पावासीका लागि सबैभन्दा ठुलो समस्याको जड बनेर बसिरहेको छ। डोल्पाका लागि सरकारले जति लगानी गरेको छ त्यो रकमबाट डोल्पावासीलाई सुर्खेतमा झारेर वर्षैभरि खुवाउन पुग्छ भन्नेहरू पनि धेरै छन्। तर भूगोल नै सार्ने कुरा त्यति सहज विषय होइन। तर पनि डोल्पामा गरिबी र समस्याको खातमाथि खात छ। खेती किसानीबाट वर्षभरि खान पुग्ने अन्न उब्जाउ हुँदैन, जसको कारण अधिकांश डोल्पावासी समस्यामा पर्ने गरेका छन्। उब्जनीले खान नपुग्ने भएपछि उनीहरू यास सङ्कलन वा अन्य आय आर्जनको विकल्पको खोजीमा निस्कने गर्दछन्। तर प्रत्येक वर्ष यास सङ्कलन सोचे जति सहज हुने गरेको छैन। त्यही रह्यो पाएको डेट गए छ, त्यही डेट गए पनि कोही कोही कहीँ कहीँ पाइन्छ, पाइँदै पाइँदैन।
अब कहीँ कहीँ बिन्नाकोटी कहीँ कहीँ आउनुहुन्छ त्यो अब पछि हुन्छ हुँदैन पानी यही पानी पऱ्यो भने भयो भयो भएन भएन त्यो डेट गयो भने के कुहिएको हो त्यो अँ त्यो डेट गयो भने एकदम सरेको हो काम नलाग्ने त्यो अब बिक्री पनि हुँदैन त्यो टिपेर पनि के हान्नु त्यही भएर घर फिर्ता खर्च कति भयो वर्ष खर्च ए खर्च त टनाटन चामल लिए त्यहाँ फाली राखेका छौँ अब त्यहाँ एक दुईवटा साँचो त्यहीँ छन् हामी अब घर फिर्ता भयो कतिपय वर्ष त निकुञ्जमा तिर्ने राजस्वको समेत पैसा उठाउन नसकेको धेरै उदाहरणहरू छन् कतिपयले भेडा र चौरीको ऊन र ऊनबाट बनेका कपडाहरू बेचेर बाँकी समय बाँच्ने जुह गर्दछन् तर पनि सबैका लागि यो सहज भने छैन माथिल्लो भेगका डोल्पावासीलाई जिल्ला सदरमुकाम वा सुर्खेत झर्नुभन्दा तिब्बत जान छिटो र सस्तो पर्ने गरेको छ तर डोल्पावासीका लागि तिब्बतको नाका दसैँको समयमा 16 दिनका लागि मात्र खुल्छ जुन समय अपर्याप्त छ त्यही समयमा खाद्यान्न लत्ता कपडा आदि लिएर आउने माथिल्लो डोल्पावासीका लागि अन्य समय भने ज्यादै कष्टकर हुने गर्दछ जीवनमा आवश्यक पर्ने सबै सामानहरू एकै स्थानमा पाउन सम्भव छैन तर विकट भौगोलिक अवस्थाको कारण डोल्पामा यातायातको सुविधा नहुँदा खाद्य वस्तु र सामग्रीको सहज आपूर्ति हुनै सक्दैन भौगोलिक अवस्था अति विकट र पछाडि परेको कारण सरकारी सेवा सुविधाहरूबाट पनि डोल्पावासीहरू छुट्ने गरेका छन् भौगोलिक धरातल र विकटताको कारण डोल्पा अहिलेसम्म पछाडि परिरहेको छ त्यसमाथि यातायातको पहुँच नहुँदा उनीहरूको जनजीवन झन कष्टकर बन्ने गरेको छ दर्शकवृन्द असमानताका धेरै धेरै किस्साहरूबीच चरम असमानताको एक प्रमुख यथार्थ हो डोल्पा र काठमाडौँ आज यो देशमा अधिकार पाइएन समानता र न्याय मिलेन भनेर देशै बन्द गराउनेहरू नाराबाजी र जुलुस आतंक गराउनेहरूले एकपटक यो बुझ्न जरुरी छ कि युगौँदेखि कसरी मौन बसिरहेका होलान् डोल्पा हुम्ला र विकट विकट बस्तीका मानिसहरू यो युग 21 शताब्दीको हो भन्ने सामान्य आभास समेत छैन कतै र मानिसहरू आज पनि 18 शताब्दीकै जीवनशैली बाँच्न विवश छन् को छ त्यहाँ परिवर्तन दिने हामी खोजिरहेका छौँ त्यस्तो नेतृत्व र व्यवस्था भनिरहेछन् उनीहरू यति नै आजको पावर न्युज थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला साथै हामीलाई फेसबुक ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ अहिलेलाई बिदा दिनुहोस् हामी पुनर्निर्माण सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ नमस्ते